Everybody, welcome to the online school. Online school मा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। यो भन्दा अगाडिको एपिसोडमा हामीले भिडियोमा हामीले सेक्सन 2 को चेकिङ स्पेलिङ भन्ने च्याप्टर पढेको थियौं पेज नम्बर 21 मा। त्यस्तै गरेर हामीले स्पेलिङ चेक गर्ने सँगसँगै प्रेजेन्ट पार्टिसिपल र पास्ट पार्टिसिपल पनि हेरेका थियौं। आज चाहिँ हामी एक्सरसाइज 15 गर्न गइरहेको छौं है। एक्सरसाइज 15 मा के छ भने all the words below are spelled wrongly. Write each word correctly, checking in your dictionary. अब हामीलाई टास्क लगाएको छ, काम गर भनेको छ। के गर्नुपर्ने छ भने रङ स्पेलिङ दिएको छ। अब त्यसलाई चाहिँ हामीले अगाडि डिक्सनरी युज गर्न सिकेका थियौं। अल्फाबेटको आधारमा रहेको वर्डहरु एरेन्ज गरेको हुन्छ भनेर त्यही आधारमा हामीले अब यो रङ भएको स्पेलिङलाई डिक्सनरीमा चेक गरेर करेक्ट स्पेलिङ पत्ता लगाउँदै छौं। अब हामी एक्सरसाइज नम्बर 15 को हामीले WRONG रङ स्पेलिङ छ, त्यसलाई चाहिँ हामीले के गर्नु छ, करेक्ट गर्नु छ है। अब 1 नम्बरमा दिएको छ रङमा ARGUEMENT। त्यस्तै गरेर 2 मा DECIEVE। त्यस्तै गरेर 3 मा छ DIEING। 4 मा छ DISAPEAR। त्यस्तै गरेर 5 मा छ ENQUIER। 6 मा FAMOUSE। 7 मा FULFILL। 8 मा GRAMMAR। त्यस्तै गरेर 9 मा IME DIMEDIADELY। त्यस्तै गरेर 10 मा NINETH। 11 मा QUEIT। 12 मा SEPERATE। 13 मा SUCCEED। 14 मा SUCESSFUL। नेक्स्ट 15 मा WRITTING। 16 मा BELEIF। त्यस्तै FORIEGN। 18 मा GREADFULL। त्यस्तै गरेर KNIFES। नेक्स्ट UNTILL। UNTILL। यो मिस स्पेल्ड वर्डहरु छ, यसलाई चाहिँ हामीले करेक्ट स्पेलिङ
डिक्सनेरीमा हेरेर पत्ता लगाउनु पर्ने छ है। अब हामी हेरौँ आर्गुमेन्टको करेक्ट स्पेलिङ के हुन्छ भनेर। आर्गुमेन्टको ARGUMENT आर्गुमेन्ट के भयो यहाँ, के मिस्टेक रहेछ त, ई चाहिँ हटाउनु पर्ने रहेछ आर्गुमेन्टको स्पेलिङमा है। तपाईहरु पहिला हामीले डिक्सनेरी चलाउन सिकेको तरिकाले डिक्सनेरी एकचोटि हेर्नुस् अनि स्पेलिङ कहाँ मिस्टेक रहेछ भन्ने कुरा पत्ता लगाउनुस् है। त्यस्तै गरेर DECIVE यो के भयो त, DEC यहाँ आई अगाडि रहेछ, मिस्टेक। त्यस्तै गरेर डाइङको स्पेलिङ सबैजनालाई थाहा छ है, DYING डाइङ। यहाँ दिएको छ DIEING डाइङ, कहाँ सुट्ने है। त्यस्तै गरेर डिसअपियरको हेर्नुहोस् त, DISAPPEAR डिसअपियर, के मिस्टेक रहेछ, P डबल हुनु पर्थ्यो यहाँ है। त्यस्तै गरेर इन्क्वायरको ENQUIR इन्क्वायरी, ENQUIER छ यहाँ है। अब फेमसको हेर्नुहोस् त, FAMOUS फेमस, यो कहाँबाट आयो होला है, मिस्टेक। त्यस्तै गरेर फुलफिलको FULFIL फुलफिल, एउटा एल एक्स्ट्रा छ त्यहाँ। ग्रामरको हेर्नुहोस् त, अब GRAMMAR ग्रामर, यहाँनिर GRAMMER ग्रामर थियो हुनुपर्ने, GRAMMAR ग्रामर। त्यस्तै इमिडिएटलीको हेर्नुहोस् त, IMMEDIATELY इमिडिएटली के भयो, एउटा एम मिसिङ। नाइन्थको हेर्नुहोस्, NINTH नाइन्थ। क्वाइटको QUIET क्वाइट, अर्को QUITE, यो दुईटै स्पेलिङ करेक्ट हो। QUIET चाहिँ यो पनि करेक्ट हुन्छ है, QUITE क्वाइट। अब यो QUIET र QUITE को स्पेलिङ दुईटैको करेक्ट हो, तर यसको मिनिङमा चाहिँ स्लाइट डिफरेन्स छ है। QUIET क्वाइट भनेको चाहिँ अफ लिटल एक्टिभिटी भन्ने मिनिङ लाग्छ, त्यो भनेको चाहिँ केही मात्रामा भन्ने। फर इक्जाम्पल आई एम क्वाइट टायर्ड टुडे भनेर भनेको छ भनेदेखि चाहिँ के हो, म आज केही गलेको छु भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर क्वाइटको चाहिँ किप क्वाइट भन्नु भने चुप, एकदम चुप लाग भन्ने सेन्समा चाहिँ QUITE हुन्छ है। यो कुरा नोटिस गर्नुहोस्। त्यस्तै गरेर सेपरेट भनेको थाहा छ है, सेपरेटको छुटिनु, यसको चाहिँ SEPARATE सेपरेट। सक्सिडको SUCCEED सक्सिड। त्यस्तै गरेर सक्सेसफुल SUCCESSFUL, एउटा सी मिसिङ। राइटिङ सबैलाई थाहा छ है, WRITING राइटिङ। बिलिफको BELIEF बिलिफ, यो ई। फरेनको FOREIGN फरेन हुन्छ। ग्रेटफुलको GRATEFUL ग्रेटफुल।
है। यहाँ के थियो जिआरइएटी थियो, एक त जिआरएटी हुन्छ, एफयुएल हुँदैन, एफयुएल फुल हुन्छ है। नाइप्सको चाहिँ KNIVES नाइप्स हुन्छ है। यो चाहिँ नाइफको प्लुरल फर्ममा नाइप्स हुन्छ है। त्यस्तै गरेर अन्टिलको के हुन्छ UNTIL, बुझ्नुभयो। यसरी नै तपाईहरुले स्पेलिङ करेक्ट गर्ने सुरुदेखि नै बानी गर्नुस्। तपाईहरुलाई स्पेलिङको कन्फ्युजन भयो, करेक्ट स्पेलिङ गर्न आएन भने तपाईहरुले आज त हातमा मोबाइल पनि हुन्छ, मोबाइलमा गुगलमा गएर स्पेलिङ चेक गर्न पनि सक्नुहुन्छ। नत्र भने हामीले डिक्सनरी युज गर्नलाई सिकेको छँदैछौँ, मजाले डिक्सनरी पल्टाउने, त्यसपछि करेक्ट स्पेलिङ के हो, डिक्सनरीमा करेक्ट स्पेलिङ हेर्न जाँदाखेरि त्यसको मिनिङ पनि हेरिहालिन्छ, डबल फाइदा हुन्छ है। त्यसै कारणले एक त अप्ठ्यारो लागेको वर्डहरूलाई मार्क गर्ने, त्यसको मिनिङ पत्ता लगाउने बानी गरौँ, करेक्ट स्पेलिङ हेर्ने बानी गरौँ। त्यस्तो गर्यो भने वर्ड फर्मेसन, सेन्टेन्स, त्यस्तै गरेर प्यासेज मजाले बुझ्न सकिन्छ है। त्यस्तै गरेर हेर्नुहोस् त, वर्ड्स अफन कन्फ्युज भनेर पेज नम्बर 26 मा दिएको छ। त्यो भनेको के हो भने WORDS वर्ड्स, OFTN अफन, यसलाई अफ्टन भनिँदैन, अफन भनिन्छ है। स्पेलिङ सँगसँगै प्रोनाउन्सिएसन पनि करेक्ट गर्ने बानी गर्नुपर्छ। CONFUSED, कन्फ्युज्ड भनेको चाहिँ प्रायः जसो वर्डहरू सुन्दा कुन वर्डहरू सुन्दा उस्तै सुनिन्छ तर मिनिङ फरक लाग्छ, त्यस्तो चाहिँ केयर गर्नुपर्छ। एउटै वर्डको पनि डबल मिनिङ पनि लाग्न सक्छ कोही ठाउँमा स्पेलिङ चाहिँ फरक हुने तर प्रोनाउन्स गर्दाखेरि सेम प्रोनाउन्सिएसन हुने वर्डहरू हुन्छ, त्यसको पनि मिनिङ फरक लागिरहेको हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ हामीले के हेर्दैछौँ भने खासमा इङ्ग्लिसको युज पहिला चाहिँ ब्रिटेनबाट भएको सबैजनालाई थाहा छँदैछ। नेपालमा पनि पहिला ब्रिटिसहरू आएका थिए तर पृथ्वीनारायण शाहले भगाइदिएका थिए। ब्रिटेनले संसारभरि आफ्नो साम्राज्य फैल्याउँदाखेरि इन्डियामा त कति वर्ष शासनै गरेका थिए। त्यतिखेर ब्रिटेनहरूले के गरेका थिए, आफ्नो भाषालाई, अङ्ग्रेजी भाषालाई चाहिँ वर्ल्ड वाइड बनाउनको लागि खुब कम्मर कसेर लागेका थिए। उनीहरूको त्यतिखेर भाषा सबैजनाले फलो गर्न पर्थ्यो है, अनि उनीहरूले एउटा राम्रो छाप छोडेका थिए। त्यस्तै गरेर पछाडि के भयो, वर्ल्ड वार भयो। वर्ल्ड वार भइसके पछाडि ब्रिटेनको शक्ति हार्यो ब्रिटेन। त्यस्तै गरेर अमेरिका पछि शक्तिशाली भयो, अनि पछाडि चाहिँ अमेरिका र ब्रिटेन बिचमा अमेरिकाले जित्यो। त्यस पछाडि अमेरिकाको साम्राज्य चले पछाडि अमेरिकाको भाषा, हुन त ब्रिटेन र अमेरिका दुइटैको भाषा इङ्ग्लिस नै हो, तर ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसमा धेरै कुरामा फरक पर्छ है। वर्डहरू अनि वर्डको प्रोनाउन्स गर्ने तरिका, त्यसको स्पेलिङ, धेरै कुराहरूमा अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिस बिच फरक पर्छ। तर आजभोलि हामी युज धेरै जसो ब्रिटिसै गर्छौँ। हामी अब यहाँनिर अहिले हेर्न गइरहेको चाहिँ त्यही ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस बिचमा स्पेलिङमा कस्तो कस्तो फरक हुँदो रहेछ भन्ने कुरो हेर्दैछौँ है। अब हेर्नुहोस् त, यहाँ ब्रिटिस इङ्ग्लिसमा BRITISH ब्रिटिस है, त्यस्तै गरेर AMERICAN अमेरिकन। अब तपाईहरुले जुन लेख्नुभयो भने पनि त्यस्तो फरक चाहिँ पर्दैन स्पेलिङ, तर जानी चाहिँ राख्नुपर्छ ब्रिटिस इङ्ग्लिस हो कि अमेरिकन इङ्ग्लिस हो। जस्तै तपाईहरुले अब हेरौँ है त, इक्जाम्पलै गरेर हेरौँ। CENTRE, अब यसलाई अमेरिकन इङ्ग्लिसमा CENTER, सेन्टर। त्यस्तै गरेर LABOUR लेबर, यसलाई अमेरिकन इङ्ग्लिसमा चाहिँ LABOR लेबर। बुकमा नै छ है यो।
COLOUR यता COLOR। पहिला के भएको थियो भने मैले पढाउँथेँ यसरी नै +2लाई पढाउँथेँ तपाईँहरूलाई जसरी नै। त्यस्तै गरेर मैले त्यतिखेर व्हाइट बोर्डमा के लेख्दै गर्दाखेरि कलर लेख्नुपर्ने थियो, COLOR कलर लेखेँ। स्टुडेन्टहरूलाई थाहा थिएन के यो कुरा। अनि म्याम तपाईँले गल्ती गर्नुभयो, COLOUR हुन्छ, यु छुट्यो, ठुलो मान्छेले नि गल्ती गर्दा रहेछन् भन्दै एउटा बच्चा हाँस्यो कि। अनि मैले उसलाई मजाले सम्झाएको थिएँ, बाबु यस्तो यस्तो हो यो, यस्तरी मिस्टेक हुँदैन भन्ने कुरा। जहिले मलाई कलर लेख्दाखेरि चाहिँ त्यही बच्चाको याद आउँछ। त्यस्तै गरेर PROGRAMME प्रोग्राम यता PROGRAM प्रोग्राम है। यहाँ TRAVELLER ट्राभलर यता TRAVELLER ट्राभलर। त्यस्तै TRAVELLING ट्राभलिङ यता TRAVELING ट्राभलिङ। त्यस्तै गरेर SKILFUL स्किलफुल SKILLFUL स्किलफुल। FULFIL फुलफिल FULFIL फुलफिल। त्यस्तै गरेर LICENCE लाइसेन्स LICENSE लाइसेन्स है। त्यस्तै गरेर टु PRACTISE टु PRACTICE प्र्याक्टिस। अब हेर्नुहोस् है, यहाँ तपाईँहरूले लेख्ने बेलामा CENTER लेख्नुभयो भने नि फरक परेन। तपाईँलाई कसैले कोही धेरै जसो चाहिँ अघि पनि मैले भने ब्रिटिस इङ्ग्लिस युज गर्छौँ हामी, अमेरिकन इङ्ग्लिस चाहिँ पछि आएको हो, त्यसैले पनि त्यति धेरै युजमा छैन। तर तपाईँले PROGRAMME लेख्नुभयो या PROGRAM प्रोग्राम लेख्नुभयो भने फरक पर्दैन। तपाईँलाई कसैले अघि मैले भने जस्तै COLOR कलर लेख्दाखेरि यो स्पेलिङ गल्ती भयो भनेर भन्यो भने ठिकै हो, उहाँहरूले थाहा नपाउन पनि सक्नुहुन्छ। तपाईँले भन्नुहोस् यसरी नै ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस हुन्छ, मैले चाहिँ अमेरिकन इङ्ग्लिस युज गरेको हो, तपाईँ पनि एकदम करेक्ट हो, COLOUR करेक्ट हुन्छ तर ब्रिटिस इङ्ग्लिसमा। त्यसैले तपाईँ पनि गलत हुनुहुन्न, म पनि गलत छुइनँ भनेर अब यति जानिसकेपछि मजाले एन्सर दिन सक्नुहुन्छ नि है, त्यति चाहिँ गर्न सक्नु पर्यो है। त्यस्तै गरेर हामी अब एक्सर्साइज नम्बर EXERCIS एक्सर्साइज नम्बर 16 मा जाउँ है। अब यहाँ के छ भन्दाखेरि पढौँ, पेज नम्बर 27 मा छ। कम्प्लिट द फलोइङ सेन्टेन्सेस बाई चुजिङ द करेक्ट वर्ड फ्रम द पेयर गिभन इन ब्र्याकेट्स। चेक इन द डिक्सनरी द्याट यु हेभ चुजन द करेक्ट वर्ड। अब यहाँनिर 1 देखि 20 सम्म सेन्टेन्स दिएको छ, कम्प्लिट सेन्टेन्स छैन। एउटा वर्ड चाहिँ हामीले भर्नुपर्ने छ, त्यो भर्नुपर्ने वर्ड पनि त्यहीँ ब्र्याकेटमा दिएको छ। दुईवटा उस्तै उस्तै सुनिने वर्डहरू, सुन्दा उस्तै नै सुनिने वर्डहरू दिएको छ, त्यसलाई हामीले कुन चाहिँ सेन्टेन्सको स्ट्रक्चरमा मिल्छ त्यसलाई भर्नुपर्ने छ हेरेर है। अब यो तपाईँलाई इक्जाममा पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो। तपाईँले यो 1 देखि 20 सम्म मजाले प्र्याक्टिस गर्नुभयो, यो मजाले याद गर्नुभयो भने तपाईँलाई इक्जाममा मार्क्स ल्याउन त छँदैछ, लाइफ टाइमलाई तपाईँलाई आफ्नो कन्फ्युजनबाट तपाईँ दूर हुनुहुनेछ यो वर्ड युज गर्नमा चाहिँ है। अब एकचोटि मजाले हेर्नुहोस्, MARY Mary was greatly dash ED पनि छ by her है father's
ब्र्याकेटमा छ AFFECT, त्यस्तै गरेर EFFECT। पहिला हामी क्वेसन सारिसकौँ, त्यस पछाडि आन्सर गरौँ है। त्यस्तो गर्दाखेरि सजिलो हुन्छ, झुक्किँदैन पनि। 2 मा छ His death had a terrible dash on her, फेरि AFFECT, त्यस्तै गरेर EFFECT इफेक्ट है। अनि 3 नम्बरमा When does the new law come into त्यहाँनिर फेरि के छ ड्यास छ है, अनि क्वेसन मार्क छ ब्र्याकेटमा इफेक्ट। अब क्वेसन नम्बर 4 मा there were a few dash sheets of paper on the table, ब्र्याकेटमा LOSE or LOSE। त्यस्तै गरेर 5 मा he EXPECTED expected to dash the ELECTION election, यहाँ पनि LOSE or LOSE। 6 मा the COLLEGE dash was a popular person, ब्र्याकेटमा PRINCIPAL or PRINCIPLE। 7 मा she had some difficulty difficulty in understanding understanding the dash of ACCELERATION acceleration, ब्र्याकेटमा PRINCIPAL अथवा PRINCIPLE है। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा छ My doctor has a private desk भन्नुपर्ने छ PRACTICE or PRACTISE है। त्यस्तै गरेर क्वेसन नम्बर 9 मा ANNMUST must dash her music for the exam, यसको पनि PRACTICE or PRACTISE
त्यस्तै गरेर क्वेसन नम्बर 10 मा I am going to buy a ruler from the store है ब्रैकेटमा छ STATIONARY or STATIONERY त्यस्तै गरेर क्वेसन नम्बर 11 मा don't don't get off the bus until it is dash है STATIONARY or STATIONERY 12 मा छ I would WOULD I would strongly dash you to use the DICTIONARY dictionary ब्रैकेट में ADVICE और ADVISE 13 में JOH and John PROMISED promised to follow his TEACHER's teachers dash तल के छ ADVICE or ADVISE advice 14 मा के छ भने PRICES prices seems to dash every year RAISE त्यस्तै गरेर 15 नम्बर please dash your hand if you want something अब यहाँ हेर्नुस् है के भनेको छ RAISE 16 मा she writes in her dash every day DAIRY or DIARY 17 में BUTTER butter CHEESE cheese and milk are all dash PRODUCTS यहाँ छ DIARY or DIARY
AIRY है। त्यस्तै गरेर 18 नम्बरमा के छ त TOMSCORED a dash in the football match the FOOTBALLMATCH match ब्रैकेटमा GOAL or GAOL 19 मा the judge judge sent him to dash for 5 years. यहाँ छ GAOL or GOAL। त्यस्तै गरेर लास्टमा छ he ARRANGED arranged to see her dash in the day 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 ब्रैकेटमा LATER or LATTER later। अब हेर्नुस् त हामीले भर्न पर्ने छ है के भनेर भने एक्सरसाइज नम्बर 16 क्वेशन नम्बर 1 हेर्नुस् Mary was greatly EFFCT र EFFECT र AFFECT दुईटामा हामीले कुन यहाँ मिल्छ भनेर भन्नुपर्ने छ है। यहाँ हुन्छ AFFECT यहाँ हुन्छ AFFECTED अफेक्टेड किन अफेक्टेड हुन्छ भन्ने म भन्छु तपाईलाई। अब हेर्नुस् यहाँ AFFECT अफेक्ट भनेको प्रभाव पर्नु त्यस्तै गरेर EFFECT भनेको प्रभाव। अब यहाँ चाहिँ Mary was greatly affected by her father's death। म्यारीलाई चाहिँ आफ्नो बाबाको मृत्युले एकदम ठुलो प्रभाव परेको थियो। अब इफेक्ट चाहिँ कस्तो ठाउँमा युज हुने म भन्छु his death had a terrible अब यहाँ चाहिँ EFFECT on her his death had a terrible effect on her यहाँ चाहिँ उसको मृत्युले उमा एकदम ठुलो के परेको छ प्रभाव परेको छ। अब त्यस्तै गरेर when does the new law come into dash question mark छ। अब यहाँ के हुन्छ होला भन्नुस् त EFFECT। अब हेर्नुस् है यो माथि र तल बीचको फरक म्यारीलाई एकदम ठुलो प्रभाव परेको छ उनको बुवाको मृत्युको कारणले भन्ने ठाउँमा एफेक्टेड म्यारी चाहिँ धेरै एफेक्टेड भएको छ उसलाई धेरै प्रभाव परेको छ भन्ने अर्थमा। सेकेन्डमा चाहिँ द डेथ ह्याड अ टेरिबल इफेक्ट अन हर उसको मृत्यु चाहिँ के छ उसलाई चाहिँ धेरै के भन्छ प्रभाव परेको छ। लास्ट थर्डमा हेरौँ when does the new law come into effect कहिले प्रभावमा आउँछ होला है यो नयाँ कानुन चाहिँ भन्ने अर्थमा चाहिँ इफेक्ट आयो। अब अर्को हेर्नुहोस् त there were a few dash of paper on the table LOOS लुज हुन्छ कि LOSC लुज हुन्छ। अब
यहाँनिर LOOSE लुज लुज भनेको के हो भन्नुहोस् त लुज भनेको चाहिँ खुकुलो है त्यस्तै गरेर LOSE लुज भनेको चाहिँ हार्नु भनेपछि यहाँ के हुने रहेछ LOOSE लुज म अब तपाईहरुको सजिलोको लागि यता पनि लेखिदिन्छु है मिनिङ EFFECT इफेक्ट भनेको के हो AFFECT इफेक्ट भनेको के हो LOOSE लुज भनेको के हो LOSE लुज भनेको के हो है AFFECT इफेक्ट भनेको प्रभाव पर्नु त्यस्तै गरेर इफेक्ट भनेको चाहिँ प्रभाव मात्र कहिले प्रभावकारी होला कहिले प्रभावमा आउला भन्ने बेलामा चाहिँ इफेक्ट लेख्ने है बुझ्नु भयो नि है त्यस्तै गरेर LOOSE लुज भनेको खुकुलो जस्तै मलाई यो लुगा कस्तो लुज भयो भन्दाखेरि कुन हुन्छ होला भन्नुस् त LOSE लुज हुन्छ अब LOSE चाहिँ यहाँ सेन्टेन्समा हेरौँ त he expected to dash the election उले चाहिँ इलेक्सन हार्ने के थियो एक्सपेक्टेडै थियो अवश्य नै थियो भन्ने हुँदाखेरि चाहिँ LOSE लुज हुन्छ यो भनेको चाहिँ हार्नु है त्यस्तै गरेर नेक्स्ट सेन्टेन्स हेर्नुस् त यहाँ चाहिँ LOSE हुने भयो अर्कोमा द कलेज ड्याश वाज अ पपुलर प्रिन्सिपल द कलेज अब यहाँ कुन प्रिन्सिपल हुन्छ होला हेर्नुस् है प्रिन्सिपलमा प्रमुख भन्दाखेरि चाहिँ PRINCIPAL है त्यस्तै गरेर सी ह्याड सम डिफिकल्टी इन अन्डरस्ट्यान्डिङ द प्रिन्सिपल भनेको सिद्धान्त उसलाई यो सिद्धान्त चाहिँ साह्रै धेरै गाह्रो लाग्छ भनेर भन्दाखेरि चाहिँ PRINCIPAL प्रिन्सिपल अब हेर्नुहोस् है PRINCIPAL प्रिन्सिपल भनेको के हो PRINCIPAL प्रिन्सिपल भनेको के हो भन्ने कुरो चाहिँ PRINCIPAL है अब मैले अघि पनि भने प्रिन्सिपल भनेको चाहिँ प्रमुख स्कुल कलेजको प्रिन्सिपल हुन्छ नि त्यो चाहिँ PAL पल हुन्छ सिद्धान्तको प्रिन्सिपल चाहिँ PLE हुन्छ यो जहिले पनि बुझ्नुस् है जहिले लाइफ टाइम चाहिन्छ नि तपाईलाई यो स्पेलिङ प्रिन्सिपल प्रिन्सिपलको लुजको मजाले याद गर्नुस् है यो चाहिँ माई डक्टर ह्याज अ अब यहाँ हेर्नुस् त प्र्याक्टिस PRACTICE प्र्याक्टिस हुन्छ यहाँ PRACTICE प्र्याक्टिस त्यस्तै गरेर एन्ड मस्ट के हुने रहेछ PRACTISE प्र्याक्टिस CTISE प्र्याक्टिस अब यहाँ हेर्नुहोस् है PRACTICE प्र्याक्टिस PRACTISE प्र्याक्टिस बिचको फरक चाहिँ PRACTICE भनेको अभ्यास अर्को SE भनेको चाहिँ अभ्यास गर्नु अब यहाँ सेन्टेन्समा हेर्नुस् त ठ्याक्क तपाईले पत्ता लगाइहाल्नुहुन्छ माई डक्टर ह्याज अ प्राइभेट प्र्याक्टिस मेरो डक्टरको चाहिँ आफ्नै प्र्याक्टिस छ आफ्नै अभ्यास छ मेरो डक्टरको चाहिँ आफ्नै अभ्यास छ भन्दाखेरि PRACTICE लाग्यो त्यस्तै गरेर एन मस्ट प्र्याक्टिस हर म्युजिक फर द इक्जाम एनले चाहिँ म्युजिक प्र्याक्टिस गर्नुपर्ने छ इक्जामको लागि भन्दाखेरि चाहिँ PRACTICE लाग्यो अब हेर्नुस् क्वेसन नम्बर 10 मा आई एम गोइङ टु बाई अ रुलर फ्रम द स्टोर के हुन्छ होला यहाँनिर
भन्नुस् त यहाँनिर फ्रम द यहाँनिर बीचमा ग्याप छ STORE अब यहाँनिर कुन स्टेसनरी हुन्छ होला त गेस गर्नुस् त STATIONERY हुन्छ कि NARY हुन्छ STATIONERY हुन्छ यहाँ त्यस्तै गरेर डोन्ट गेट अफ द बस अन्टिल इट इज STATIONERY अब हेर्नुहोस् है म भनिहाल्छु यहाँनिर STATIONERY भनेको के हो STATIONERY भनेको के हो है STATIONERY भनेको चाहिँ स्टोर भनेको थाहा छ नि स्टेसनरी सप भन्दाखेरि चाहिँ STATIONERY हुन्छ स्टेसनरीको STATIONERY स्टेसनरी भनेको चाहिँ के हो थाहा छ तपाईलाई त्यो भनेको चाहिँ स्थिर भएको वालालाई चाहिँ अब यो वर्डले के मिनिङ लाग्छ थाहा छ डोन्ट गेट अफ द बस अन्टिल इट इज स्टेसनरी गाडी बस स्थिर नहुन्जेलसम्म चाहिँ नचढ है भनेको है यो चाहिँ बुझ्नु भयो नि त्यस्तै गरेर अब नेक्स्ट क्वेसन के छ I would strongly dash you to use the dictionary अब यहाँ एडभाइस र एडभाइस छ ADVICE भनेको के हो त्यस्तै गरेर ADVICE यो बीचको फरक हेर्नुहोस् है त अब दिनु SE भनेको सल्लाह दिनु है CE भनेको चाहिँ सल्लाह मात्रै हेर्नुहोस् त अब I would strongly मा के हुने रहेछ I would strongly ADVICE म तिमीलाई एकदम कडा सल्लाह दिन्छु भनेको ठाउँमा चाहिँ सल्लाह दिने काम दिनु भनेको चाहिँ ADVICE एडभाइस त्यस्तै गरेर जोन प्रमिस टु फलो हिज टिचर्स यहाँ चाहिँ ADVICE एडभाइस जोनले चाहिँ आफ्नो टिचरलाई प्रमिस गरेको छ कि टिचरको कुराहरूलाई चाहिँ उसले स्ट्रङली फलो गर्छ भन्दाखेरि चाहिँ के भयो ADVICE भयो अब प्राइस सिम्स ड्यास एभ्रिवेयर सरी एभ्री इयर अब यहाँनिर के हुन्छ होला RAISE र RISE मा के फरक हो RAISE भनेको उठाउनु है त्यस्तै गरेर अर्को चाहिँ RISE भनेको चाहिँ उठ्नु अथवा पक्नुस् है या बढ्नु अब त तपाईले पत्ता लगाइहाल्नुहुन्छ नि यहाँ के गर्ने भन्ने कुरा है प्लिज सरी प्राइस सिम्स टु के हुने रहेछ यहाँ RISE राइज जहिले मूल्य बढ्छ भन्दाखेरि चाहिँ RISE राइज त्यस्तै गरेर प्लिज रेज योर ह्यान्ड इफ यु वान्ट समथिङ तिमीलाई केही चाहिन्छ भने हात उठाऊ भन्दाखेरि चाहिँ के हुने रहेछ RAISE रेज हुने रहेछ है 16 नम्बरमा she writes in her diary every every day भन्दाखेरि चाहिँ के हुन्छ अब हेर्नु है यहाँ DIARY र DIARY र DAIRY मा फरक हेर्नुहोस् त DAIRY भनेको चाहिँ दुधको प्रडक्टहरु पाउने ठाउँ है मैले दुध पाउने ठाउँ लेखेँ यो चाहिँ के भयो डेयरी यसलाई चाहिँ प्रोनाउन्समा डेयरी भन्छ र
अर्को चाहिँ व्यक्तिगत कापी है डायरी। अब प्रोनाउन्समा यो चाहिँ थोरै फरक पर्छ। DIARY लाई डायरी भनिन्छ, त्यस्तै गरेर DAIRY लाई डेरी भनिन्छ। भने चाहिँ यहाँ के हुन्छ होला, सी राइट्स इन हर ड्यास एभ्री डे। के हुन्छ यहाँनिर अब DIARY यहाँ चाहिँ बटर चिज एन्ड मिल्क अल D मिल्क आर अल डे AIRY डेरी प्रोडक्ट्स। अब 18 मा हेर्नुहोस् त, टोम स्कोर्ड अ ड्यास इन अ फुटबल म्याच। अब यहाँ के हुने रहेछ, GAL र GOAL। यो भनेको चाहिँ जेल, यो भनेको चाहिँ फुटबलको गोल है। अब यहाँ भर्दाखेरि टोम स्कोर्ड के हुने रहेछ त GOAL गोल। त्यस्तै गरेर त जज सेन्ट हिम टु GAOL है। अब he arranged to see her dash in the day। के हुन्छ यो, अब LATER लेटर भनेको LATER लेटर भनेको चाहिँ ढिलो। त्यस्तै गरेर LATTER लेटर पछिल्लो पछिल्लो। त्यस्तै गरेर LETTER लेटर भनेको चाहिँ चिठी है, चिठी। अब यहाँनिर के हुने रहेछ, he arranged to see her लेटर। अलि ढिलो भेट्छु है भन्दाखेरि चाहिँ LATER है, अनि पछिल्लो इट कम्स लेटर। इट भनौँ भनेदेखि चाहिँ LATER। त्यस्तै गरेर चिठी तिमीलाई लेखौँ भन्छु भन्दाखेरि LETTER हुन्छ। बुझ्नुभयो? मलाई लाग्छ मजाले बुझ्नुभयो। फेरि पनि म भन्छु, रिमाइन्ड गराउन चाहन्छु तपाईँहरूलाई, यो इक्जाममा एकदमै महत्त्वपूर्ण क्वेसन हो। VBI फर इक्जाम। तपाईँले यो यति चाहिँ मजाले प्र्याक्टिस गर्नुभयो, यो मजाले याद गर्नुभयो भने तपाईँको इक्जाममा मार्क्स कन्फर्म हो। यसबाट तपाईँलाई कन्फर्म क्वेसन आउँछ। यो मजाले याद गर्नुहोस्। तपाईँलाई इक्जाममा मात्रै होइन, लाइफ टाइमलाई तपाईँलाई एकदम हेल्प हुन्छ यो कुराले। प्रायः मान्छेहरू यो कुरामा एकदम धेरै झुकिरहनु भएको हुन्छ है। ओके, मलाई लाग्छ मजाले बुझ्नुभयो। नबुझेको कुराहरू छँदैछ तपाईँहरूले सोध्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ हुनुहुन्न, मन परेको छ छैन कमेन्ट गर्न नबिर्सिनु होला। ओके, थ्याङ्क्स फर वाचिङ, बाई बाई।